सलम साथी पो राखी हातहरुलाई जिंदगी सচাই दिन्छौ हामी हर सासको साथी बन्छौ हामी सुरक्षा अनि समृद्धि पाउँछ हाम्रो हर नीत आफु पनि बचाऊ अरुलाई पनि बचाऊ आजै नेपाल लाइफमा जीवन बीमा गरौ किनकि जीवन अमूल्य छ छ नमस्कार कारोबार समाचारमा स्वागत अब समाचार विस्तारमा स्थानीय तहमा भ्रष्टाचार र अनियमितता दिन प्रतिदिन मौलादै गइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले देखाएको छ अख्तियारमा परेका उजुरीका आधारमा स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार र अनियमितता हुने गरेको आयोगको तथ्याङ्कले देखाएको हो आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुधायकको चार सय उनान्चास पृष्ठको आफ्नो बत्तिसौँ वार्षिक प्रतिवेदनमा यस्तो देखाएको हो प्रतिवेदन अनुसार गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा अख्तियारमा चौबिस हजार तिन सय एकतिसवटा उजुरी परेका छन् तीमध्ये सबैभन्दा धेरै अर्थात् तेत्तिस दशमलव प्रतिशत सङ्घीय मामिला स्थानीय तहसमेतसँग सम्बन्धित रहेका हुन् यस्तै दोस्रोमा नैतिकताको पाठ सिकाउने शिक्षा क्षेत्रमा नै अनैतिक काम हुने गरेको देखिएको छ अख्तियारमा परेका उजुरीका आधारमा शिक्षा क्षेत्रमा पन्ध्र दशमलव तिन प्रतिशत छन् यस्तै भूमि प्रशासन वन तथा वातावरण स्वास्थ्य तथा जनसङ्ख्या भौतिक पूर्वाधार तथा यातायात गृह प्रशासन नक्कली शैक्षिक प्रमाणपत्र गैर कानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित उजुरी पनि धेरै रहेको पत्रकार सम्मेलन मार्फत आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो उहाँले प्रदेशगत उजुरी सबैभन्दा धेरै मध्य प्रदेशमा रहेको पनि बताउनुभयो मध्य प्रदेशमा चौबिस दशमलव दुई पाँच प्रतिशत भ्रष्टाचार र अनियमितता सम्बन्धी उजुरी परेको छ यस्तै बागमती प्रदेशमा चौबिस दशमलव एक तिन लुम्बिनी प्रदेशमा चौध दशमलव शून्य एक प्रतिशत प्रदेश एकमा एघार दशमलव छ एक प्रतिशत सुदूरपश्चिम प्रदेशमा दस दशमलव दुई शून्य प्रतिशत र कर्णाली प्रदेशमा आठ दशमलव एक आठ प्रतिशत भ्रष्टाचारका उजुरी परेका छन् आयोगका अनुसार गण्डकी प्रदेशमा सबैभन्दा कम अर्थात् सात दशमलव छ दुई प्रतिशत मात्रै भ्रष्टाचारका उजुरी परेका छन् भ्रष्टाचार सम्बन्धी बढी उजुरी चाहिँ यहाँहरू सबैलाई पनि थाहा छ स्थानीय तह अहिले सात सय त्रिपन्नवटा युनिटहरू छ र अलिकति बजेट लगायतको कुराहरू गएको भने सङ्घीय मामिला स्थानीय तह समेत चाहिँ तेत्तिस दशमलव एक प्रतिशत त्यो करिब करिब तेत्तिस प्रतिशत चाहिँ उजुरीहरू स्थानीय तह सङ्घीय मामिलासँग सम्बन्धित अनि स्थानीय शिक्षाको पन्ध्र दशमलव तिन प्रतिशत चाहिँ यसै गरी भूमि सार्वजनिक जग्गाहरूको अतिक्रमण भयो अथवा तपाईँको जिउ गर्ने लगायतका कुराहरू वन व्यवस्थापनका कुराहरू छन् स्वास्थ्य जनसङ्ख्या उपकरणहरू प्रयोग भएनन् स्वास्थ्य चौकीहरूमा तपाईँको कर्मचारीहरू चाहिँ खटिएनन् अथवा यसको सरुवा बढुवा लगायतका कुराहरू अथवा सामग्री खरिदहरूमा यस्तो भयो भन्ने लगायतका कुराहरू छन् भौतिक पूर्वाधारको कुराहरू पनि यो अब एउटा विकास सँग सम्बन्धित मन्त्रालय भएको हुनाले यसले गरिरहेछ अर्को गृह प्रशासनका नागरिकता लगायतका कुराहरू इस्युहरू यसमा रहन्छन् पर्यटन उद्योग ऊर्जा यो लगायतको क्रमशः यो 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 स्लाइडमा यहाँहरूले हेर्नु हो भने हाम्रो चाहिँ उजुरीको सङ्ख्या र अहिले पछिल्लो मुद्दा दायरको पनि म प्रस्तुत गर्नेछु यहाँहरू समक्ष तर त्यही करिब करिब त्यस्तै खालको देखिन्छ नेक्स्टमा जाउँ भ्रष्टाचार सम्बन्धी उजुरी र प्रविधिको विश्लेषण तपाईँको प्रदेशगत रूपमा हेर्ने हो भने नेक्� मधेस प्रदेश चौबिस दशमलव दुई पाँच प्रतिशत चाहिँ बढी छन् मधेस प्रदेशको उजुरी हामीसँग अलिकति बढी नै तर सँगसँगै बागमती प्रदेशको पनि प्रदेशगत हिसाबले हेऱ्यो भने चौबिस दशमलव छ र अब गण्डकी प्रदेश अलिकति कम छ सात प्रतिशत लुम्बिनीमा चौध प्रतिशत छ भनेदेखि सुदूरपश्चिम दस प्रतिशत छ प्रदेश नम्बर एकमा पनि एघार प्रतिशत प्रदेशगत हिसाबले हेर्दाखेरि यस्तो सिनेरी देखिन्छ अख्तियारमा परेका उजुरी मध्ये सत्र हजार एक सय उनासत्तरी अर्थात् सत्तरी दशमलव छ प्रतिशत फर्छट भएका छन् भने बाँकी सात हजार एक सय बैसठी आगामी आर्थिक वर्षमा सरेका छन् यस्तै पाँच हजार तिन सय दुईवटा प्रारम्भिक छानबिन गरेर रा तामेलीमा राखेको चार सय चौहत्तरवटा सहित तामेलीमा राखेको आठ सय तेइसवटामा विस्तृत अनुसन्धान गरिएको र दस हजार पाँच सय सत्तरीवटामा अन्य आवश्यक कारवाही भएको अख्तियारले जनाएको छ आयोगका प्रवक्ता भण्डारीले उजुरीका आधारमा एक सय एकतिसवटा मुद्दामा छ सय उनान्चालिसजना व्यक्तिलाई प्रतिवादी बनाए दुई अर्ब उनासी करोड सत्ताइस लाख अडचालिस हजार एक सय रुपियाँ बिगो दावी मागसहित विशेष अदालतमा मुद्दा दर्ता गरेको जानकारी दिनुभयो उहाँले सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा बाउन्नजनालाई सङ्गेहात पक्राउ गरेको जानकारी दिनुभयो जसमा अधिकृतदेखि सहायक तहका सरकारी कर्मचारी निर्वाचित तथा मनोनित पदाधिकारी र रह, बिचौलिया रहेको उहाँले बताउनु भयो एक सय एकतिसवटा मुद्दा दायर गर्दाखेरि छ सय उन्चालिसजना प्रतिवादी बनाएर लिएर गयौँ होइन त्यसमा करिब दुई अर्ब उनासी करोड बिगो पनि हामीले त्यसमा माग दाबी ल्याएको छौँ तर त्यसमा को को परे भन्ने कुरा खालको कुराहरू हेर्नु हो भनेदेखि वास्तवमा हामी धेरैले ठुलो र सानोको कुराहरू पनि गर्छौँ कतिपय प्रसङ्गमा उठाउँछौँ चाहिँ साना साना मुद्दाहरू गए अथवा सानालाई चाँडो कारबाहीको सानो माछा ठुलो माछाको कुराहरू गर्छौँ हेऱ्यो भनेदेखि एउटा ठुलो यहाँ बसेर हेर्दा तपाईँहरू सबैलाई जानकारी के गराउन चाहन्छु भने यो एउटा हामीले थाहा पनि पाउनुपर्छ सानो सा। खालको अथवा रङ्गी हात कारबाही घुस रिश्वतको मुद्दा चाहिँ टुङ्गो चाँडो पुग्ने कसैले उजुर गराएको छ उसलाई बयान गरा धेरै मान्छे आफै नियन्त्रणमा छ हिरासतमा ल्याएर आज बयान गराए सबै कुराहरू भन्छ अरू अरू थप प्रमाण केही बुझ्नुपर्ने छ भने त्यो चाँडो पुरा हुँदो रहेछ यहाँहरूले थाहा पाइरहनु भएको छ त्यो तिन हजारको अथवा पाँच हजारको होस् अथवा अहिले भर्खरैको तपाईँहरूले साढे बाइस लाखको था पनि थाहा पाउनु त्यो पनि दायर भइसकेको अवस्था छ तर अरू कतिपय मुद्दाहरूमा एउटा टाइम लाग्ने किन ढिलो भयो भन्ने खालको कुराहरू त्यसमा एउटा विधि प्रक्रिया अङ्ग पुर्याउने काममा थोरै समय लाग्ने भएको कारणले त्यस्तो हुन्छ तथापि आयोगले दायर गरेको यो ठुलो र सानोको परिभाषा पनि के भन्ने खालको एउटा सहायक स्तरको कर्मचारीले छ करोड प्लस तपाईँको चाहिँ गैर कानुनी सम्पत्ति आर्जन गर्छ भने सा त्यसलाई सानो भन्ने कि ठुलो भन्ने होइन र अर्को बिगोला आधार मान्यो भने एक अर्ब चौबिस करोडको मुद्दालाई हामीले सानो भन्ने कि ठुलो भन्ने गत साल हामीले त्यो चाहिँ दायर गरेको थियो चुनखानी सम्बन्धी मुद्दाहरू यसैगरी हेर्नु हो भने यो लिस्टमा चाहिँ यहाँहरूले भूतपूर्व मन्त्री पनि हुनुहुन्छ यसमा विशिष्ट श्रेणीको पनि तिनजना हुनुहुन्छ होइन यसै गरी अधिकृत कर्मचारी एक सय एकाउन्नजना हुनुहुन्छ सहायक सहयोगी कर्मचारीहरू एक सय उन्सट्ठीजना हुनुहुन्छ अधिकृतै भन्दा माथि पनि सङ्ख्या यो उनी छ अब ठुलो सानोको हिसाबले यसलाई विश्लेषण गर्न सकिन्छ त्यसरी अख्तियारले गत आर्थिक वर्षमा दर्ता गरेका मुद्दामध्ये सबैभन्दा धेरै गैर कानुनी लाभहानी पुर्याएको तिन सय बाइस सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेका एक सय छत्तिस गैर कानुनी सम्पत्ति आर्जनमा उन्नाइस राजस्व चुहावटमा बयालिस झुट्टा शैक्षिक प्रमाणपत्रमा आठ र विविधमा साठी जना छन् अख्तियारले गत आर्थिक वर्षमा गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्दै भूतपूर्व मन्त्री विजय कुमार गच्छादारलाई समेत मुद्दा दायर गरेको थियो एसियाली विकास बैङ्क एडिबीले चालु आर्थिक वर्ष चार दशमलव सात प्रतिशतमा आर्थिक वृद्धि सीमित हुने प्रक्षेपण सार्वजनिक गरेको छ एडिबीले बुधबार एसियन डेभलपमेन्ट आउटलुक दुई सार्वजनिक गर्दै सन् दुई हजार बाइसको तुलनामा सन् दुई हजार नेपालको आर्थिक वृद्धि अझ खुम्चिने दुछ प्रक्षेपण गरेको हो एडिबीले सन् दुई हजार बाइसमा नेपालको अर्थतन्त्रमा पाँच दशमलव आठ प्रतिशतको वृद्धि हुने प्रक्षेपण गरेको थियो यडिबीले सरकारको आयात नियन्त्रणका लागि अपनाउने आवश्यक औजारहरूका कारण अर्थतन्त्रको वृद्धि खुम्चिने जोखिम बढ्ने देखिएको प्रतिवेदनमा उल्लेख गरेको छ आयात नियन्त्रणसँगै आन्तरिक उत्पादन र उपभोक्ता समेत घट्ने जोखिमहरू इङ्गित गर्दै एडिबीले यस्ता गतिविधिले सन् दुई हजार तेइसमा नेपालको आर्थिक वृद्धिलाई नकारात्मक प्रभाव पार्ने प्रक्षेपण गरेको हो यस्तै सन् दुई हजार तेइसमा नेपालको वैदेशिक मुद्राको सञ्चितमा अझ गिरावट आउने र मुद्रास्फीतिमा थप दबाव पर्ने पनि उल्लेख गरेको छ प्रतिवेदनले कडा मौद्रिक नीतिका कारण नेपालको कुल ग्रास्तो उत्पादन प्रभावित हुने भन्दै निर्यातमा जोड दिनुपर्ने सुझाव पनि दिएको छ खास गरी कोभिड उन्नाइस महामारीको लकडाउन डेङ्गु रोगको प्रकोप लगायतले नेपालको स्वास्थ्य प्रणालीलाई कमजोर बनाउनका साथै विभिन्न प्राकृतिक प्रकोपहरूबाट समेत जोखिम बिहोर्नु परिरहेको र भूराजनीतिक अवस्थाले पनि नेपालको आर्थिक वृद्धिलाई कमजोर बनाउने जिकिर गरिएको छ प्रतिवेदनमा नेपालको कृषि क्षेत्रको वृद्धि हुने सम्भावना देखिए पनि रासायनिक मल अभावले धानको उत्पादनलाई प्रभावित तुल्याउने उल्लेख समेत गरेको छ यसका साथै सेवा क्षेत्रमा पनि गिरावट आउने कर्जा नियन्त्रण तथा ब्याजदरमा भएको उच्च वृद्धिले रियल इस्टेट थोक तथा खुद्रा व्यापार गतिविधिमा सुस्तता देखिने उल्लेख गरेको छ आगामी निर्वाचनले भने सङ्घ तथा प्रदेश स्तरमा चुनावी खर्चलाई बढावा दिने हुँदा त्यसले जिडिपीको वृद्धिमा सहयोग पुग्ने प्रतिवेदनमा उल्लेख छ प्रतिवेदनमा मुद्रास्फीति भने सन् दुई हजार तेइसमा थोरै घट्ने जनाएको छ सन् दुई हजार बाइसमा छ दशमलव तिन प्रतिशत रहेकोमा सन् दुई हजार तेइसमा थोरै घट्ने छ दशमलव एक प्रतिशत रहने प्रक्षेपण गरेको छ नेपाल र भारत सरकारका सहसचिव स्तरीय बैठक काठमाडौँमा सुरु भएको छ बुधवारबाट काठमाडौँमा दुई देश देशबिचका सहसचिवहरूको दुई दिने बैठक सुरु भएको हो बैठकमा पञ्चेश्वर बौद्धेश परियोजना टनकपुर ब्यारेज अगाडिको हेड रेगुलेटर र लिङ्क नहरको ओडाल टाई नेपाल भारत सीमा टनकपुर महेन्द्रनगर जोड्ने सडक निर्माण चाँदनी दुधरा क्षेत्रमा सिँचाइको पानी छोड्ने बारे सप्तकोशी उच्च बाँध बौद्धी आयोजना र सुनकोशी भण्डारण सह ड्राइभर्सन आयोजनाको बारेमा छलफल हुनेछ त्यस्तै कोशी र गण्डक आयोजनासँग सम्बन्धित मुद्दाहरू कोशी आयोजना गण्डक आयोजना विभिन्न पक्षीय समितिका गतिविधिहरूका बारेमा छलफल हुनेछ नेपालबाट भारत बहने अन्य नदीहरूको डुवान र कटानका समस्याहरू खाँडो बाँडगङ्गा र पश्चिम राप्ती नदीहरूमा नयाँ उठाइएका का कामहरूको स्थितिका बारेमा पनि छलफल हुने बताइएको छ यसका साथै नेपालबाट भारततर्फको उडान महाकाली सागरका का कारण भएका समस्या भुजेला गाउँको महाकाली नदीमा कटान र नेपाल भारत सीमा क्षेत्रका मुद्दाहरूका बारेमा पनि छलफल हुने जनाइएको छ आगामी अक्टोबरमा इन्डोनेसियाको जाकर्तामा ट्रेड एक्सपो हुने भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी आगामी अक्टोबरमा इन्डोनेसियाको जाकर्तामा ट्रेड एक्सपो हुने जानकारी दिएको हो सो एक्सपोमा इन्डोनेसियाले उत्पादन गरेको सबै प्रकारका वस्तुहरू राखिने नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालले बताउनुभयो उहाँले एक्सपोले दुई देश देशबिचमा भइरहेको व्यावसायिक गतिविधिलाई अझै बढाउन मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो एक्सपोमा सहभागी भएर नेपालले इन्डोनेसियाका उत्पादनहरूका बारेमा जानकारी लिने र नेपाली उत्पादनहरूलाई इन्डोनेसिया लैजाने उपयुक्त अवसर हुन समेत उल्लेख गर्नुभयो सो अवसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उपाध्यक्ष ढकालले बैङ्कहरूले ब्याज बढाउनु स्वाभाविक नभएको बताउनुभयो उहाँले ब्याज बढ्दैमा डिपोजिट नबढ्ने भने बताउनुभयो आउने दिनहरूमा वास्तवमा चाहिँ यो ट्रेड एक्सपोमा भन्नाले चाहिँ सहभागी नेपाली व्यवसायीहरू त्यहाँ चाहिँ गएर त्यहाँको प्रोडक्टहरूको चाहिँ विषयमा जानकारी लिने र नेपालको चाहिँ प्रोडक्टहरूलाई वास्तवमा इन्डोनेसियन चाहिँ बजारमा चाहिँ लग्नको लागि यो चाहिँ एउटा उपयुक्त चाहिँ अवसर चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ यो ब्याज बढाएको चिज चाहिँ स्वाभाविक होइन त्यो चाहिँ वास्तवमा अहिले चाहिँ जुन एउटा ब्याज चाहिँ बढेको चाहिँ छ यो चाहिँ साँच्चै भन्नुपर्दाखेरि जुन लेभलमा चाहिँ अहिले जुन ब्याज चाहिँ ब्याङ्कहरूले चाहिँ बढाएको छ ब्याज बढाउँदैमा चाहिँ डिपोजिट बढ्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ पटक्कै चाहिँ होइन जस्तो लाग्छ म एज अ लेम्यानको चाहिँ हिसाबले चाहिँ भन्दाखेरि होइन महासङ्घका वरिष्ठ उपाध्यक्ष ढकालले तरलता अभावका कारण व्यापारिक गतिविधिहरू खुम्चिए पनि पछिल्लो समय रेमिट्यान्स र पर्यटन क्षेत्रमा भने सुधार हुँदै गएको पनि बताउनुभयो नेपाल नागरिक उड्डयन प्राधिकरणले बाह्रको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल स्वदेशी लगानी र प्राविधिकहरूबाट बनाउने स्पष्ट पारेको छ प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि विदेशी लगानी बिना नेपाल सरकारको नै ने लगानी र नेपाली प्राविधिकहरूबाट नै बनाउने स्पष्ट पार्नुभएको हो उहाँले पछिल्लो समय विमानस्थल नेपाली प्राविधिक र सरकारले बनाउन नसक्ने भन्ने प्रचार गलत भएको उल्लेख गर्दै विज्ञ समूहले दिएको सुझावको आधारमा सरकार र प्राधिकरण आफैले बनाउने जिकिर गर्नुभयो उहाँले विमानस्थल बनाउन साठी प्रतिशत नेपाल सरकारले र चालिस प्रतिशत प्राधिकरणले लगानी गर्ने विज्ञ समूहले समेत सुझाव दिएको बताउनुभयो उहाँले विमानस्थल बनाउने लगायतका हिसाबले जङ्गल कटानदेखि अन्य निर्माणको लागि सात वर्षको समय अवधिमा एक खर्ब बिस अर्बमा वार्षिक सत्र अर्ब रुपियाँ जम्मा गर्दा पुग्ने बताउनुभयो महानिर्देशक अधिकारीले वार्षिक सत्र अर्बमा दस अर्ब नेपाल सरकारले र सात अर्ब प्राधिकरणले लगानी गरेर विदेशी लगानीकर्ता नखोजी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सक्ने बताउनुभयो उहाँले प्रस्तावित विमानस्थल योजना नेपाल सरकारले आफैले गर्ने प्रतिबद्धता हुनुपर्ने पनि बताउनुभयो यो हामी आफै बनाउन सक्छौँ र यसको विज्ञ समूहले पनि यसलाई यसलाई स्पष्ट एउटा मोडालिटी दिएको छ साठी प्रतिशत नेपाल सरकारले चालिस प्रतिशत नेपाल नागरिक उड्डयन प्राधिकरणले हेर्दाखेरि यो प्रोजेक्ट बनाउनुलाई यो जङ्गल फडानीदेखि लिएर तपाईँको साइड क्लियरिङ सबै कुरा रिसेटलमेन्ट सबै गरेर निर्माण कार्य सम्पन्न गरेर यसलाई सात वर्षको समय राख्नुहुन्छ भने एक अरब बिस अरब भनेको वार्षिक कति अरब हो सत्र अरब हामीले जोगो गरे पो सत्र अरबमा दस अरब नेपाल सरकारले हाल्छ साथ अर्ब प्राधिकरणले चाहिँ कुनै विदेशी नखोजिकन कसैको भर नपरिकन यो हामी गर्न सक्छौँ तर फरक के हो भने चाहिँ गर्न पनि चाहिँ के हो भने चाहिँ हामीले हाम्रो सोचलाई चाहिँ अब के गर्नु पर्यो परिवर्तन गर्नुपऱ्यो हाम्रो आत्मविश्वासले बढाउनु पऱ्यो यो प्रोजेक्ट हामी आफै गर्न सक्छौँ र यो नै अबको हाम्रो कमिटमेन्ट हुनुपर्छ र हुनेछ प्राधिकरणका महानिर्देशक अधिकारीले नेपालमा विकास निर्माण सम्बन्धी ऐनलाई नै संशोधन गर्नुपर्ने जिकिर भने गर्नुभयो उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता भएर खर्बौँ रुपियाँ खर्च गरिएको दावी पनि गर्नुभयो यस्तै उहाँले पछिल्लो समय नेपालमा वार्षिक दस लाख हवाई हवाईयात्रु बढ्दै गएको तथ्याङ्क प्रस्तुत गर्दै अब एसिया प्यासिफिक क्षेत्रमा नै हवाई हवाईयात्रु बढ्दै जाने दावी पनि गर्नुभयो उहाँले अन्तर्राष्ट्रिय वा आन्तरिक विमानस्थल क्षणिक समयको लागि नभएर आवश्यकतालाई हेरेर पचास वर्षको योजनामा बनाउनु पर्ने पनि बताउनुभयो जापान सरकारले नेपाललाई सोह्र अर्ब रुपियाँभन्दा बढी ऋण तथा अनुदान सहयोग प्रदान गरेको छ जापान सरकारले सहरी प्रसारण तथा वितरण प्रणाली सुधार आयोजना कार्यान्वयनका लागि करिब चौध अर्ब दुई करोड सहुलियत पूर्ण ऋण र पूर्वी तराई क्षेत्रमा सिँचाइ प्रणालीको पुनर्स्थापना सुधार आयोजना कार्यान्वयनका लागि करिब दुई अर्ब रुपियाँ अनुदान सहयोग प्रदान गरेको हो अनुदान तथा ऋण सम्झौता पत्रमा अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहयोग तथा समन्वय महाशाखाका सहसचिव ईश्वरी प्रसाद अर्याल र जाइका नेपालका प्रमुख प्रतिनिधि ओकुबो अकिमित्सुले हस्ताक्षर गर्नुभयो यस्तै अर्थसचिव कृष्णहरि पुष्कर र नेपालका लागि जापानका राजु किकुता यत्तुकाले आदान प्रदान पत्र तथा रेकर्ड अफ डिस्कसनमा हस्ताक्षर पनि गर्नुभयो अनुदान सहायता मुख्यतया पूर्वी तराई क्षेत्रमा भरपर्दो र निरन्तर सिँचाइ सुविधाका लागि चन्द्रनहर सिँचाइ प्रणालीको मर्मत सम्भार एवं सुधारका लागि प्रयोग गरिनेछ यस्तै सहुलियतपूर्ण ऋण काठमाडौँ र पोखरा लगायतका सहरमा प्रसारण चुहावट घटाउन र वितरण प्रणालीको विश्वसनीयता बढाउनका लागि खर्च गरिनेछ ऋण रकमको वार्षिक शून्य दशमलव शून्य एक प्रतिशत ब्याजदर तिस वर्षको भुक्तानी अवधि र दस वर्षको ग्रेस अवधि रहनेछ लगातार चार दिनदेखि ओह्रालो लागेको नेप्से परिसूचक बुधबार बढेर बन्द भएको छ चार दिनको अन्तरालमा करिब एक सय चौवालिस अङ्क घटेको नेप्से आज भने एघार दशमलव दुई शून्यले वृद्धि भएर बन्द भएको छ गत कारोबार दिन मङ्गलबार परिसूचक अडतिस अङ्क घट्दा पनि एक अर्ब बाइस करोड रुपियाँको सेयर कारोबार भएकोमा आज कारोबार रकम भने घटेको छ आज कारोबार रकम पचास करोड चौरासी लाख रुपियाँ घटेको छ आज बहत्तर करोड बाह्र लाख रुपियाँको सेयर खरिद बिक्री भएको हो पछिल्लो समय नेप्से परिसूचकमा उत्तर चढाव देखिएको छ एक दुई दिन बढ्ने अनि लगातार केही दिनसम्म घट्ने बजारको प्रवृत्ति दे देखिएको छ गत हप्ता नेपाल बैङ्कर सङ्घले बैङ्करलाई ब्याजदर आफै तोक्न दिएपछि बैङ्कहरूले निक्षेपको ब्याजदर पन्ध्र प्रतिशतसम्म वृद्धि गरेका छन् त्यसले पनि सेयर बजारमा प्रत्यक्ष प्रभाव परेको देखिन्छ नजिकै दे गरेको दसैँका कारण पनि अधिकांश लगानीकर्ता दसैँ खर्च जो गर्नतर्फ लाग्ने गरेका छन् त्यसले पनि बजार दसैँको समयमा घट्ने गरेको छ बुधवार नेप्से अठार सय अडचालिस दशमलव आठ शून्य अङ्कमा बन्द भएको छ मङ्गलबार नेप्से अठार सय सैँतिस दशमलव छ शून्य अङ्कमा बन्द भएको थियो मङ्गलबार नेप्से अठार सय सैँतिस दशमलव छ शून्य अङ्कमा बन्द भएको थियो सत्तारूढ गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेको छ बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भए प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले सङ्घीय संसदको घोर अपमान र अवमूल्यन गरेको निष्कर्ष निकालेको हो बैठकले सो विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको समेत ठहर गरेको छ राष्ट्रपतिको यो कदमको विरुद्ध सचेत रहन पनि बैठकले आह्वान गरेको नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले बताउनुभयो राष्ट्रपति भण्डारीको सो कदमले नागरिकता प्राप्त गरिसकेका नेपाली आमाबाबुको सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका तथा संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार गरेको पनि सरकारका सत्तारूढ गठबन्धनको आरोप छ बसेको सरकारमा सहभागी दलहरूको संयुक्त बैठकले प्रतिनिधि सभा र रा राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेस भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको पन्ध्र दिनको समयसमा समयसीमाभित्र समय प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रार गरेको ठहर गर्दछ राष्ट्रपतिको यो गैरसंवैधानिक कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको छ राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमाबाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ सत्तारूढ दलहरूले पुनः पारित गरेर सङ्घीय संसदले पठाएको कुनै पनि विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको जिकिर गर्दै आएका छन् राष्ट्रपति भण्डारीले साउन उन्तिस गते सन्देशसहित प्रतिनिधिसभामा फर्काइएको नागरिकता विधेयक हुबहु पास गरेको थियो भदौ बिस गते सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएकोमा संविधानको व्यवस्था अनुसार सो विधेयक चार असोज मङ्गलबार मध्यरातसम्म प्रमाणीकरण गरिसक्नुपर्ने थियो तर राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नु भएन कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी

निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल स्वदेशी लगानी र प्राविधिकहरूबाटै बन्ने नागरिक उड्डयन प्राधिकरणको स्पष्टोक्ति सरकारले साठी र प्राधिकरणले चालिस प्रतिशत लगानी गर्ने भनाए कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस् नमस्कार